हेलो साथीहरु नमस्कार। यहाँहरुलाई नेपाली कम्प्युटर ज्ञानमा स्वागत छ। तो आजको भिडियोमा हामीले सिक्ने छौं अपरेटिङ सिस्टम अन्तर्गत नेक्स्ट पार्ट व्हाट इज विन्डो। विन्डो भनेको के हो र यसबारे हामीले बुझ्ने छौं। तो सुरु गरौं आजको यो भिडियो। तो लौ सुरु गरौं। सबैभन्दा पहिला यो डेफिनेसन देखि व्हाट इज विन्डोज। Windows is a popular operating system developed by Microsoft that provides a user-friendly interface. User can use it to run apps, play games, and watch videos, as well as connect to the internet. र यसको लोगो विन्डोज को माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम को लोगो यस्तो देखिन्छ है त। र सबैभन्दा पहिला बुझ्नु पर्ने के हो भनेपछि विन्डोज भनेको एउटा पपुलर वर्ल्डमा विश्वमा सबैभन्दा चलिरहेको अपरेटिङ सिस्टमको नाम हो विन्डोज अपरेटिङ सिस्टम। र यसलाई बनाउने कम्पनीको नाम के हो? माइक्रोसफ्ट हो। यो माइक्रोसफ्टको फाउन्डर यानी कि फाउन्डरको बिल गेट्स तपाईले सुन्नुभएको छ। यो कुनै बेलामा एकदम विश्वको धनी मानिस पनि थियो र अहिले पनि धनी मानिसमा छ, तर टपमा नभएर 2-3 स्टेप तल माथि छ। र यो अपरेटिङ सिस्टम युजर फ्रेन्डली छ। युजर फ्रेन्डली भन्नु बित्तिकै के बुझ्नी? चलाउन सजिलो भएको अपरेटिङ सिस्टम जसलाई भनिन्छ युजर फ्रेन्डली र युजर फ्रेन्डली इन्टरफेस है त। युजर क्यान युज इट टु रन। हामीले यसमा एप्लिकेसन चलाउन मिल्यो, गेम्स खेल्न मिल्यो, भिडियो हेर्न मिल्यो र इन्टरनेट चलाएर पनि तपाईले चलाइराख्नु छ। इन्टरनेट पनि कम्प्युटरमा इन्टरनेट पनि चलाउन सकिन्छ है त। अब विन्डो अपरेटिङ सिस्टममा हामीले मुख्यतया बुझ्न पर्ने एउटा कुरा छ जसको नाम हो इन्टरफेस। यहाँ हेरिसक्नुहुन्छ इन्टरफेस। यो इन्टरफेस भनेको के हो र विन्डोज अपरेटिङ सिस्टममा इन्टरफेसको महत्त्व के हो? त लौ सुरु गरौँ। व्हाट इज इन्टरफेस? द युजर एन्ड अपरेटिङ सिस्टम आर कनेक्टेड विथ इच अदर with the help of interface. So the interface is used to connect the user and operating system. User हामी युजर भनेको हामी र अपरेटिङ सिस्टम बीचको एउटा कनेक्सन स्थापना गर्ने काम कसले गर्दछ? इन्टरफेसले गर्दछ। त्यही भएर इन्टरफेसको एकदम महत्त्व छ विन्डोज अपरेटिङ सिस्टममा। इन्टरफेस दुई टाइपको छ जसमध्येमा एउटा नम्बरमा छ CUI क्यारेक्टर युजर इन्टरफेस र दोस्रो नम्बरमा छ GUI ग्राफिकल युजर इन्टरफेस। यो क्यारेक्टर युजर इन्टरफेसमा हामीले केही सबै कुरो काम गर्ने भनेको कमान्डको माध्यमदेखि हो। कमान्ड मात्रै लेखेर, जस्तो कि अब फाइल डिस्प्ले गर्नु पर्यो नि DIR हैन, DIR गरेर हामीले डिस्प्ले गर्छौं। अब क्लियर गर्नुलाई CLS, यसरी कमान्डहरु मात्रै सबै सम्झिनु पर्ने हुन्छ। त्यो एकदम धेरै बिना तपाईलाई कमान्ड थाहा छैन भने चलाउन सक्नुहुन्न। तर ग्राफिकल युजर इन्टरफेसमा के छ भनेपछि सबै पिक्चरको आधारमा हुन्छ। ग्राफिक सबै कुरो ग्राफिकल हुन्छ। जस्तो कि माउस पोइन्टर चलाउन सक्नुहुन्छ, त्यसमा सानो आइकन हुन्छ, पिक्चर हुन्छ, त्यसलाई एडिट गर्न सकिन्छ, ग्राफिक फोटो बनाउन सक्नुहुन्छ, भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। त्यो कुराहरु CUI मा हामीले गर्न सक्दैनौं। र यसको GUI र CUI को इन्टरफेस कस्तो देखिन्छ यो हेरौँ है। पहिलो छ CUI। यो हेर्न सक्नुहुन्छ CUI मा के हुन्छ? सबै कुरो हामीले यस्तै स्क्रिन देखिन्छ र हामीले यसमा टाइप गर्न पर्ने हुन्छ कमान्डहरु। तपाईले जस्तो मैले यहाँ टाइप गरे CLS गरे नि के हुन्छ? यो सम्पूर्ण कुराहरु डिलिट भएर फेरि यो मात्रै देखिया पर्छ है त। त्यही भएर तपाईलाई सबै कमान्डहरु थाहा हुन जरुरी हुन्छ यसमा। र अर्को छ हाम्रो GUI। GUI भनेको अहिलेको इन्टरफेस जसमा विन्डोमा तपाईले देख्न सक्नुहुन्छ डेस्कटप, साना पिक्चरका आइकनहरु हैन, यो टास्क बारहरु, यिनी सबै कुरा देख्न सक्नुहुन्छ र त्यसलाई भनिन्छ GUI इन्टरफेस। त अब हामी लाग्ने छौं डेस्कटपमा। डेस्कटप भन्नाले के बुझियो त? डेस्कटप भन्नाले पहिला मेनुअल काम गर्दाखेरि हामीले के हुन्थ्यो? डेस्क हुन्थ्यो। डेस्कको माथि सबै कुरो हुन्थ्यो, क्याल्कुलेटर, फाइलहरु हैन, तपाईलाई चाहिने सम्पूर्ण कुराहरु तपाईले डेस्कमा राख्नुहुन्थ्यो। तर त्यो अहिले के भयो? डिजिटल भइदियो। र डिजिटलमा पनि सेम कुराहरु जस्तो क्याल्कुलेटर चाहिन्छ भने तपाईले यहाँ पाउन सक्नुहुन्छ। फाइलहरु, फोल्डरहरु सबै कुरो तपाईले कम्प्युटरमा पाउनुहुन्छ भनेपछि त्यो ट्रेडिसनल खालको डेस्कटप केमा चेन्ज भयो? डिजिटल वाला डेस्कटपमा परिवर्तन भयो। तो डेस्कटपमा सबैभन्दा पहिला यो लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ यो सानो पिक्चरहरु छ। यो पिक्चरहरुलाई भन्छ
डेस्कटप आइकन्स। त्यसपछि अब तल जाउँ। तल तपाईले हेर्न सक्नुहुन्छ एउटा बार छ। यो बारलाई भन्ने गर्छ टास्क बार। टास्क भन्नाले कुनै पनि काम। यो बारले त्यो एप्लिकेसनहरूलाई सो गर्छ जुन एप्लिकेसन मैले खोलेर काम गरिरहेको छु। जस्तै यो 3-4 वटा एप्लिकेसन मैले खोलेर काम गरिरहेको छु त्यो देखाइरहेछ। कुनै कुनै यहाँ डिफल्ट अलरेडी पहिलादेखि डिफल्ट पनि छ। र साइडमा तपाईको एउटा हेर्नुस् नोटिफिकेसन जस्तो एउटा टास्क बारको राइट साइडमा तपाईले डेट एन्ड टाइम हेर्न सक्नुहुन्छ। भोल्युम कन्ट्रोल जस्तो तपाईले भोल्युमहरु माथि तल गर्नु छ पनि देख्न सक्नुहुन्छ। र साथै यो इन्टरनेट कनेक्सन छ कि छैन यो हेर्न सकिन्छ है त। अब त्यसको त्यही टास्क बारको लेफ्ट साइडमा आऊ। यहाँ छ एउटा विन्डोको आइकन जसलाई भनिन्छ स्टार्ट बटन। स्टार्ट बटनमा क्लिक गर्न साथै हामीले के देख्न सक्छौं भने यहाँ लिस्ट अफ आइकन्सहरु देख्न सकिन्छ, लिस्ट अफ प्रोग्रामहरु देख्न सकिन्छ जुन हाम्रो कम्प्युटरमा इन्स्टल छ त्यो पनि अल्फाबेटिकल अर्डरमा। अब हेर्न सक्नुहुन्छ राइट साइडमा यो भनिन्छ हामीले क्विक लन्च बार। कुनै पनि प्रोग्राम तपाईले तुरुन्तै खोल्न परेमा अथवा पटक पटक काम गरिराख्नुहुन्छ अनि खोलिराख्नु पर्ने हुन्छ त्यो प्रोग्रामलाई तपाईले यहाँ राख्न समावेश गर्न सक्नुहुन्छ र त्यसलाई तुरुन्तै खोल्न पनि सक्नुहुन्छ। जस्तै एक्जाम्पल लागि मानुस मैले यहाँ एउटा कुनै पनि गेम खेलिरहन्छु भनेपछि मैले क्लिक गर्नुबित्तिकै के हुन्छ यहाँ गेमको बक्स खोलिहाल्यो। अनि त्यसैगरी अझै कुनै प्रोग्राम तपाईलाई चाहिन्छ भने तपाईले राख्न पनि सक्नुहुन्छ र नचाहेको खण्डमा हटाउन पनि सक्नुहुन्छ। जस्तै मैले यो सोलिटेयर लाई मलाई चाहिदैन त मैले के गर्छु राइट क्लिक गर्छु र अनपिन गरिदिन्छु। र यहाँ मलाई अब एक्सेल प्रोग्राम चाहियो जुन कि मैले पटक पटक काम गरिराख्नु पर्छ र खोल्न मलाई सजिलो होस् भनेर मैले एक्सेल राख्न चाहन्छु भनेपछि के गर्ने यहाँ माइक्रोसफ्ट अफिसमा जाने। यहाँ माइक्रोसफ्ट अफिस मध्येमा हेर्नुस् यहाँ एक्सेल छ। एक्सेल लागि राइट क्लिक गर्ने फेरि के गर्ने यहाँ गर्ने पिन गर्दिने। यो हेर्नुस् यो यहाँ आइदियो। अब मलाई खोल्न परेमा के गर्ने मैले यहाँ क्लिक गर्छु यो एक्सेल खोलिहाल्छ। देख्नुभयो त। अब नेक्स्ट छ हाम्रो यहाँ सर्च बार। सर्च बार भन्नाले कुनै पनि एप्लिकेसन तपाईलाई खोल्नु परेछ भनेपछि डाइरेक्ट यहाँ टाइप गर्नुस् अनि खोल्न सक्नुहुन्छ। जस्तै कि मैले कन्ट्रोल प्यानल खोल्न परेमा के गर्ने मैले यहाँ के गर्छु यहाँ टाइप गर्छु CONT कन्ट्रोल प्यानल गर्नुबित्तिकै कन्ट्रोल प्यानल आइदियो। यसलाई मैले क्लिक गरेर खोल्न सक्छु मैले। त्यस्तै गरी यसमा सर्च बारमा हेर्नुस् यो लिस्ट अफ सर्चहरु जो मैले हालसालै सर्च गरेको कुराहरु छन् त्यो कुराहरु यहाँ लिस्टहरु देखाउने गर्छ। त लौनुस् डेस्कटपमा अब हामीले केही प्र्याक्टिकल टास्कहरु गर्ने छौं। त्यस मध्येमा 1 नम्बरमा छ हाउ टु चेन्ज डेट एन्ड टाइम। यो डेट एन्ड टाइम कसरी चेन्ज गर्ने त्यो कुरा हामीले सिक्ने छौं। सबैभन्दा पहिला तपाईले हेर्न सक्नुहुन्छ यो तल नोटिफिकेसन एरियामा यही छ डेट एन्ड टाइम हैन। अब यसलाई चेन्ज गर्नको लागि के गर्ने हामीले यसमाथि राइट क्लिक गर्दिने। हेर्नुस् राइट क्लिक गर्नुबित्तिकै माथि जानुस् त्यहाँ छ एडजस्ट डेट एन्ड टाइम भनेर। यसमा क्लिक गर्नुबित्तिकै के हुन्छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ डेट एन्ड टाइम। यहाँ तपाईले आफ्नो टाइम जोन चेन्ज गर्नुपर्ने हुन्छ। तपाई कुन देशबाट हो त्यो तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो कि म अहिले मेलबर्न सिडनीमा छु त्यही भएर म त्यही क्लिक गरेको छु हैन। तपाई अनि काठमाडौँमा हुनुहुन्छ भने के गर्ने तपाईले यो काठमाडौँ भनेछ काठमाडौँको क्लिक गर्नुबित्तिकै के हुन्छ यसले टाइमहरु त्यहीको डेट एन्ड टाइममा त्यसले कन्भर्ट गर्दिन्छ है त। अब नेक्स्ट हाम्रो टास्क छ हाउ टु मेक अ फोल्डर। अब फोल्डर कसरी बनाउने सबैभन्दा डेस्कटपमा के गर्नुस् तपाईले राइट क्लिक गर्नुस् यहाँ हेर्नुस् न्यू भनेपछि फोल्डर। फोल्डर भन्नाले के बुझिन्छ फोल्डर भनेको एउटा जस्तो एउटा डब्बा जस्तो जहाँ हामीले धेरै फाइलहरु राख्ने गर्छौं। त यो फोल्डरको नाम दिनुस् तपाईले ABC। त अब यो फोल्डर भित्र तपाईले फाइलहरु राख्न सक्नुहुन्छ। जस्तै मानुस यो एउटा फाइल छ मैले यसलाई फोल्डर भित्र राख्न चाहन्छु त मैले के गर्ने तपाईले यसको माथि लेफ्ट क्लिक चेपिराख्नुस् थिचिराख्नुस् नछोड्नु होला अनि त्यसलाई के गरेर तानेर यसलाई यसको माथि फाल्दिनुस्। यो पद्धतिलाई के भन्छ ड्र्याग एन्ड ड्रप। अब यसको भित्र हेरौं यो फाइल यसको भित्र गइसकेको छ हैन। यसरी अरु फाइल पनि तपाईले राख्न सक्नुहुन्छ। जस्तै मानुस तपाईले अरु मैले एउटा न्यू फाइल बनाए एउटा अरु एउटा फाइल बनाए फोल्डर बनाए जे बनाए पनि यसलाई मैले फेरि तानेर के गर्न सक्छु यसको माथि लगेर राख्न सक्छु। यसलाई के भन्छ ड्र्याग एन्ड ड्रप। अब हेरौं यसको भित्र दुईटा फाइल छ। अब नेक्स्ट टाइप हाम्रो नेक्स्ट टास्क छ हाउ टु डिलिट फाइल एन्ड रिकभर डिलिटेड फाइल। भनेको
हामीले कुनै पनि फाइल अथवा फोल्डरलाई कसरी डिलिट गर्ने र डिलिट गरेको फाइल अथवा फोल्डरलाई फेरि हामीले फिर्ता कसरी ल्याउने है त। अब मानौ हामीले यसै भित्र रहेका एउटा फाइललाई मेटाउनु पर्यो। त के गर्ने, मैले के गर्छु, यसलाई क्लिक गर्छु हैन। तपाईको धेरै तरिका हुन्छ तर मैले सिर्फ माउसबाट मात्रै देखाउँछु। राइट क्लिक गर्नुस्, के गर्नुस्, यहाँ डिलिट गरिदिनुस्, डिलिट गरिदिनुस्। यो गयो कहाँ, तपाईको यो सबै जान्छ यो रिसाइकल बिन। यो रिसाइकल बिन भनेको के हो, फोहोरको डब्बा, जस्तै यो तपाईको डस्टबिन भन्छ नि, त्यो डस्टबिन हो। तर मान्नुस् तपाईले गल्तीले यो फाइल डिलिट गर्नुभयो, अहिले भर्खरै जुन फाइल तपाईले मेटाउनु भयो, डिलिट गर्नुभयो, त्यो गल्तीले डिलिट गर्नुभएको रहेछ। त्यसलाई फेरि फिर्ता ल्याउनु पर्यो। त के गर्ने, फेरि तपाईले के गर्नुपर्ने हुन्छ, रिसाइकल बिन खोल्न पर्ने हुन्छ। खोलेपछि यहाँ तपाईले फाइल देख्नुभयो, यसलाई फेरि के गर्ने, राइट क्लिक गर्ने अनि यसलाई के गर्ने, रिस्टोरमा फेरि क्लिक गरिदिने। अब यसलाई क्लोज गरेर फेरि हामीले हेर्ने छौं यो फोल्डर भित्र आयो कि नै आएन। यो हेर्नुस्, यो फाइल फेरि पुनः फर्केर त्यही ठाउँमा आइदियो। यसरी हामीले के गर्न सकिन्छ, कुनै पनि फाइल अथवा फोल्डरलाई डिलिट गर्न सकिन्छ र गल्तीले डिलिट भएको खण्डमा हामीले फेरि पुनः फिर्ता ल्याउन सकिन्छ। अब नेक्स्ट टास्क छ हामीले कसरी कम्प्युटर बन्द गर्ने। त्यसको लागि सबैभन्दा पहिला के गर्ने, हामीले सबैभन्दा तल यहाँ स्टार्ट बटनमा क्लिक गर्ने। स्टार्ट बटनमा क्लिक गर्ने बित्तिकै के छ, यो हेर्नुस्, यो बटन छ पावर बटन भन्ने छ। यसलाई तपाईले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तीनटा अप्सन छ, एउटा चाहिँ स्लिप भन्ने छ, एउटा शटडाउन भन्ने छ, एउटा रिस्टार्ट भन्ने छ। यो भन्न खोजेको के हो, शटडाउनको मा क्लिक गर्नु भयो भने के हुन्छ, कम्प्युटर टोटली बन्द हुन्छ, पावर पनि बन्द भइदिन्छ। नेक्स्ट छ रिस्टार्ट। रिस्टार्ट भनेको के हो, कम्प्युटर हामीले यसमा क्लिक गर्नु बित्तिकै फेरि बुट हुन्छ। सुरुदेखि नै हामीले पावर बटन अन गर्दाखेरि कस्तो स्थिति हुन्थ्यो त्यही स्थितिमा हुन्छ। तर हामीले यसमा के हो, पावर बन्द हुँदैन र फेरि हामीले पावर बटन थिच्न पनि पर्दैन। यो स्लिप बटन भन्ने चाहिँ के हो, यो पावर सेभिङको लागि हो। यो यसमा गरेपछि के हुन्छ, कम्प्युटर स्लिप मोडमा जान्छ, तर हामीले फेरि त्यसलाई खोल्नका लागि फेरि अन मोडमा ल्याउनलाई के गर्न सकिन्छ, पावर बटनलाई हल्का प्रेस गरे पनि हुन्छ, अथवा हामीले सेटिङमा मिलाएर माउस कर्सर क्लिक गरेर अथवा कुनै पनि बटन क्लिक गरेर पनि ल्याउन सकिन्छ। अब हाम्रो नेक्स्ट टास्क छ हाउ टु चेन्ज द वालपेपर। वालपेपर भन्नाले के बुझिन्छ, वालपेपर भन्नाले जुन तपाईले स्क्रिनमा जे देख्नु भएको छ अहिले, जस्तै यो एउटा के भयो, वालपेपर हो। यसको ठाउँमा तपाईले अरु फोटोहरु, अरु वालपेपरहरु पनि तपाईले राख्न सक्नुहुन्छ। तपाईले आफ्नै फोटो पनि राख्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने, त्यसको लागि अब जाउँ। सबैभन्दा पहिला तपाईले राइट क्लिक गर्नुस् र त्यसको तल हेर्नुस्, तपाईले पर्सनलाइज भन्ने छ। पर्सनलाइजमा क्लिक गर्नु बित्तिकै के हुन्छ, तपाईले यहाँ अप्सनहरु आउँछ। यी हेर्नुस्, तपाईले ब्याकग्राउन्ड भनेर हैन, अब ब्याकग्राउन्डमा हामीले के राख्ने यहाँ देखाइरहेछ। तपाईले यो फोटो राखे पनि अब तपाईले क्लिक गर्दिनुस्, के हुन्छ, अब हेर्नुस् तपाईले यो फोटो आइदियो, हो कि हैन। तपाईले त्यस्तै अनुसार फेरि अरु फोटो पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि अब तपाईले सोध्नुभयो हैन मलाई यो मन परेन अनि अरु कुरो राख्छु, जस्तो कलर राख्छु भनेपछि यहाँ तपाईले लेफ्ट साइडमा हेर्नुस्, यो कलर छ। तपाईले कलर पनि चुज गर्न सक्नुहुन्छ, कुन कलर राख्ने, कस्टम, डार्क हैन, अब के राख्ने तपाईले यहाँ कलरहरु पनि चुज गर्न सक्नुहुन्छ। अब नेक्स्ट अनि फाइनल टास्क छ फाइल एक्सप्लोरर। यो फाइल एक्सप्लोरर भनेर के बुझिन्छ भन्नाले एउटा त्यो फोल्डर हो जहाँदेखि तपाईले कुनै पनि फाइल खोज्न सक्नुहुन्छ अनि कम्प्युटरको सम्पूर्ण ओभरभ्यूहरु, ट्री स्ट्रक्चरहरु हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिले जानुपर्ने हुन्छ टास्क बारमा। टास्क बारमा एउटा फोल्डर देखा पर्छ यहाँ, यसको नाम हो फाइल एक्सप्लोरर। यसलाई क्लिक गर्नुस्। यो क्लिक गर्नु बित्तिकै तपाईको फाइल एक्सप्लोरर खुलिसकेछ। यो हेर्न सक्नुहुन्छ, यो फाइल लेखेको छ फाइल एक्सप्लोरर। र फाइल एक्सप्लोररमा अब के हेरौं, यो सबैभन्दा पहिले यो ठाउँ छ, यसलाई भनिन्छ सर्च बार। यहाँदेखि टाइप गर्नुस् कुनै पनि फाइल तपाईले कम्प्युटर भित्र छ, तपाईलाई थाहा छैन यो कुन ड्राइभ अथवा कुन फोल्डर भित्र छ भनेपछि यसले तुरन्तै खोजिदिन्छ। र त्यसपछि तपाईको यो हेर्न सक्नुहुन्छ, यो पीसी भइहाल्यो, यो डेस्कटप भइहाल्यो हैन। डेस्कटप भित्र के छ, अब हेरौं, यो डेस्कटप भित्र के छ, यसले सबै फाइलहरु देखाइदिन्छ। यो पीसी भित्र अब के छ, त यो पीसी भित्र यो बुझिन्छ कि यो के छ, चारवटा ड्राइभ छ। यो चारवटा ड्राइभ, यो चारवटा ड्राइभ भन्नाले यसरी बुझिन्छ कि कम्प्युटरमा हार्ड ड्राइभ एउटा छ, तर त्यसलाई के गरेछ, पार्टिसन गरेछ। जस्तै एउटा घर बनाइन्छ तर त्यसको भित्र हामीले के गर्छौं, घर चारवटा
कोठा बनाइयो भने चारवटा पार्टिसन गरेर यो पार्टिसन गरेर चारवटा घर बनाइयो हैन। त्यस्तै अनुसार हार्ड ड्राइभलाई पनि पार्टिसन गरेर यसरी ड्राइभ छुट्टा छुट्टा बनाउने गरिन्छ। त लौनुस् आजकै भिडियोमा तपाईलाई यो कस्तो लाग्यो, केही सिक्नु भयो होला डेस्कटपको बारेमा। अनि यस्तै यस्तै भिडियो हेर्नलाई च्यानललाई सब्स्क्राइब गर्नुस् अनि हेर्दै गर्नु होला नेपाली कम्प्युटर ज्ञान। हस्, धन्यवाद।